हेलो एन्ड नमस्ते, वेलकम टु ब्याक टु च्यानल होइन। आज चाहिँ म यहाँ घरबाट नुहाउन जान लागिरहेको छु होइन। जाडो चाहिँ लास्ट भइरहेको छ क्या, जाडो जाडो भइरहेको छ। हजुर, अब मनाउनु जान लाग्यो होइन, टक्क लगाएर। हजुर, टक्क लगाएको हुँदा अब टक्क रुमिटर आइपुग्यो। रुमिटरबाट अब झोलासोला होइन, झोलासोला टक्क लिएर अब हेऱ्यो होइन, अब टक्क जानु पऱ्यो। चाँडो चाँडो भइरहेछ। छुछु छुछु छु, बाहिर चाहिँ जाडो, के अरे भित्र चाहिँ जाडो होइन, भित्र जाडो, बाहिर चाहिँ मजाले घाम लागिरहेछ होइन। घाम चाहिँ मजाले लागिरहेछ अनि मैले त किरा गएको। मनाउनु गए, मनाउनु गयो हो के, म नुहाएर आउँछु अनि त्यसपछि गरौँ लाग्यो छ र। ए म आइहाल्छु नि चाँडै। ओहो, झन्डै साबुनहरू नि हाल्नु बिर्सिएको छैन। म चाहिँ अब घरबाट निस्केको टक्क लगाएर होइन, अब म चाहिँ स्याम्पू लिन जानु पऱ्यो पसलतिर होइन। एक्लै हो, अरू कोही छैन कि साथी पनि। सो स्याम्पू स्याम्पू लिएर होइन टक्क जानु पऱ्यो होइन। हामी चाहिँ हाम्रो भाउजू हो कि है, भर्खर लुगा धुँदैछ, बाथाको 2-3 घन्टा भइसक्यो, भर्खर लुगा धुँदैछ होइन। पसलमा आउनु त भाउजू, आउनु आउनु, स्याम्पू दिनु पऱ्यो क्या, नुहाउनु पऱ्यो नि त अनि आज होइन। टक्क लगाएर ला चाँडो हेर, पसल हो भाइको पसल है। ल हेर्नु सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ हेर, के छ सबै सामानहरू है, होलसेल मूल्यमा पाउन सक्नुहुन्छ तपाईँहरूले। टक्क लगाएर अनि त्यो गाडीको चाहिँ के एक करोड पाङ्रा घुमेर है कि घुर्दै हेर आँदो रहेछ त्यही हो गाइस। ल म गएको है त, ल भ्लगमा केही भनिदिन्छ कि, के भन्नु छ कि तपाईँले भनिदिनु न, केही तपाईँको अनुहार देखेको छैन, देखिरहेको छ, ल केही भनिदिनु त, केही भन्नु छैन, राम्रो नआएर अनि खाजाहरूलाई नखाऊ मात्र खाएर। ल म गएको है त, ल म गएको है, यो पसलबाट टक्क निस्केको। हजुर होइन होइन होइन, टक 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 लगाएर। हजुर, ए ल ल होइन, टक्क लगाएर नहुने, अब खासा पनि हाल्यो ब्यागमा, तल गएर होइन टक्क निकाल्छु, खान्छु, टक्क लुगा धुन्छु, नुहाउँछु होइन। त्यही हो, आज लास्ट नुहाउन मन लागेको छ क्या मलाई, आछु छु छु, जाडो छ कि, जाडै त्यो हो कि, यहाँ जानु पनि है, खोला चाहिँ त्यही हो, त्यही हो गाइज। म जाँदैछु, म त्यहाँमा नुहाउनलाई जाँदैछु, अलिक घाम पनि हल्का हल्का लागिरहेको छ, कतिको जाडो हुन्छ थाहा छैन, त्यो पनि लास्ट चिसो पानी होला होइन। आछु, चिसो त हुनै पऱ्यो नि, अब चिसो त नभइकन त केही कामै हुँदैन नि, चिसो चिसो छ होइन पानी, खोलाको पानी हो, चिसो भइहाल्छ नि। ए हो, जाउँ अब बेसी थाहा हुन्छ कतिको चिसो छ पानी, अब जाडो त अब अलिअलि भइहाल्छ, जाडो भयो भने, जाडो भएर भने अब नुहाउनै छोड्ने त भएन नि होइन, अब कहिलेकाहीँ त नुहाउनु पर्छ, महिनाको 2-3 चोटि नुहाउनु पर्छ, त्यही हो। सो म चाहिँ धेरै भएको थियो नुहाएको होइन, अनि त्यही भएर आज चाहिँ नुहाउन जाँदैछु, एक्लै हो गाइड होइन, साथीहरू पनि कोही छैन कि, यसो मिलाइदिनु गाइड भन्ने के अरे, अनि लास्ट सौडा भएर चाहिँ एक्लै पनि अल्छी लागिरहेको, अनि नुहाउनु पर्ने रहेछ, लास्ट टाउकोहरू जिउहरू पनि लास्ट चिलाइरहेको छ होइन, त्यही हो, नयाँ नयाँ काम चाहिँ हाल्दै गर्छु होइन गाइस, अनि बा जाडो भएर हिँड्दै जाडो भएर झन् पानीमा गएर नुहाइसी त अब झन् कतिको जाडो होला त, अब त्यस्तै हो होइन, अब खोलामा घाम पनि त्यस्तो लागेको पनि छैन, त्यस्तो बिना लागेको छैन है, घारी घारी कुद्नु पर्ने भइरहेछ होइन। सो त्यही हो, जाड जाडो फिलिङ्स हुँदैछ है मलाई चाहिँ, अब गएर नुहाइसी झन् कतिको जाडो हुने हो थाहा छैन, अनि खाजा साजा पनि ल्यायो, एउटा फ्रुटी अनि एउटा चौचौ
अनि दुईटा जति केरा लिएर आछु म एउटा त हो नि अरु छैन धेरै ल्याउनलाई हैन म एउटाले मात्रै हो खाने अब म एउटा मात्रै नहुने हो त्यसपछि त्यही हो पहिला के गर्छु भने हैन पहिला अब लुगा सुगा धोएर टक्क हैन लुगा सुगा धुन्छु लुगा सुगा धोएपछि अनि टक्क लगाएर एकछिन काम ताप्छु अनि डडालो अब उसै जिउ तातिसी टक्क नहुन्छु नआएपछि अनि खाजा साजा खाने व्यवस्था गर्छु होइन त्यही हो लुगा सुगा धुन्छु अब त्यही हो काहीँ छैन ब्लग चाहिँ अब अलिकति लामै हुन्छ भयो पनि कसा कसा गर्छ त यहाँ वनमा हो गाइज वनमै पुरा वनै बन्छ डर लाग्छ के भन्नु एक्लै छ के आएर आक्रमण गरिदियो भने त फेरि सकिएको नि भन्न नमिल्ने केही आउँदैन तर यस्तो खुलाम खुला छ केही आउँदैन अनि त्यही हो आछु खोलाको छेउमा आउने बित्तिकै माया लज्जिउ सिरिङ भयो त के हो लास्टै जाडो हुँदैछ है सो ओ के हो यार पुरा कुरो सुरो लाग्छ त हो मलाई त मान्छेको छेउमा चाहिँ बोल्नु चाहिँ लास्ट लज लास लाग्ने कि होइन अनि अब यहाँ पनि अब ठुलो मम्मी रहेछ त्यहीँ अघि पसलको घरको भनौँ न सासु त्यो भाउजूको सासु भनौँ न मैले चाहिँ ठुलो ठुलोमी भनेको रहेछ होइन छिमेकी आन्टी हो ठुलो मम्मी होइन अब टक्क लगाएर देखाउँछु ओ ठुलो मम्मी कहाँ छौ ठिक छ मिल्दैछ है टक्क लगाएर हजुर ए आज ट्याक्टर बिग्रिया अरे अनि त्यही भएर टक्क होइन म चाहिँ खोलामा आइपुग्यो होइन आज म चाहिँ खोलामा आइपुग्यो अब नुहाउन पऱ्यो होइन नुहाइसुहाइ गर्नु पऱ्यो टक्क खोला चाहिँ यही हो म यहीँ नुहाउँछु हजुर खोलामा नुहाउन मन लाग्यो कि आज भिडियोमा ब्लगमा होइन अब कहाँ नुहाउने चाहिँ भइरहेछ पुऱ्या तल गएर नुहाउँछु म चाहिँ ओ झन्नै लड्या यार ओ म चाहिँ उता तल गएर नुहाउँछु होइन टक्क लगाएर खोलामा नि आइपुग्यो ओहो खोलाको त्यस्तो चिसो गऱ्यो भने त पानीको चिसो छ है हेर्दैन है लास्ट चिसो छ गाई चिसो छ पानी चिसो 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 काँडा जाने घारी घारी चाउनु पऱ्यो यार घारी घारी है पुरा अब अनुहार पनि अब कालकालो देखिरहेको होला होइन घामले गर्दा त्यस्तै हो केही सन गाइज होइन क्यामेरा पनि राम्रो छैन मोबाइलबाट गर्दैछु होइन त्यही हो अब त्यहाँ जस्तो द जस्तो छ त्यहाँ गएर टक्क नुहाउँछु लुगा धुन्छु खासाजा खान्छु लुगा सुगा सुकेपछि अनि घरतिर लाग्छु होइन त्यही हो के छ र जिन्दगी आफ्नै हो लास जाडो जाडो भइरहेको छ होइन जाडो जाडो भइरहेको गाइज कसरी नहुने के भनौँ न टक्कनिर यहाँनिर आइपुग्यो होइन यहाँनिर चाहिँ म नहुने हो क्या लुगा सुगा धुन्छु यो ढुङ्गामा धुन्छु अनि यतातिर टक्क सुकाउँछु होइन त्यही हो गाइज अब
लुगासुगा धोएर होइन अब टक्क लगाएर सिक्यो लुगा पनि धोएर त्यसै सिक्यो अब त्यसपछि अब नुहाउँछु होला होइन लास्ट गर्मी भेटाएको छ मलाई चाहिँ खोला चाहिँ यहाँ छ होइन अब त्यहाँ गएर नुहाउँछु म चाहिँ टक्क नुहाइ धुवाइ गरेर अनि मैले चाहिँ लुगा उदिनहरू ग्यास सुकाएर उद्या सुकाएको छु उद्या खाएको लुगा चाहिँ होइन म अब भेटाएर नुहाइ सुहाइ गरेर भेट्छु है त त्यसपछि गाइस होइन टक्क मैले चाहिँ नुहायो सुहायो होइन अब खाजा खान एकछिन अब मैले त्यो चाउचाउ अनि दुइटा केरा अनि एउटा फ्रुटी लिएर छ होइन त्यो खानु खान्छौँ अनि त्यसपछि अब लुगा सुक्दैछ एकछिन घाम ताकौँ घाम ताप्नु पऱ्यो होइन त्यही हो अब खाना सुरु गर्नु के अरे अब खाना खानु पऱ्यो एकछिन भोक पनि लागिरहेको छ होइन अलिअलि लुगा सुगा धुँदा ओर्दा नुहाउँदा सोर्दा होइन यताउति गर्दा गर्दा मलाई त भोक लागेछ है त्यसपछि खान्छु त्यसपछि अब एकछिन घाम सन्ताप्छु अनि घरतिर लाग्नु जानु पऱ्यो होइन त्यही हो गाइस अब मैले ल्याएको त्यो अब झिकेर खान्छु होइन अब मैले ल्याएको चाहिँ हेर्नु सक्नुहुन्छ है एउटा चौचौ ल्याएको छु अनि केरा चिसो छैन छैन ओहो हो पुरा धुलै धुलो लाग्छ है रोटी अब यति खान्छु होइन अब खाएपछि टक्क लगाएर जाडो पनि भइरहेछ अब खान्छु सान्छु अनि लुगाहरू अब सुक्दै गर्छ त्यही हो छैन अब मलाई माया गर्दै गर्नु लाइक सेयर एन्ड अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है गाइज भाइ है त गाइज अर्को अब अर्को भ्लगमा भेट्छु तपाईँहरूलाई।